अब हाम्रो अर्को क्वेसन छ, साइन आर्क कस टी इज इक्वल्स टु कस आर्क साइन टी हामीले प्रुभ गर्नुपर्ने छ। सुरुमा यसको एलएचएस पोर्सन लिउँ। एलएचएसमा के छ, साइन अब आर्क कस टी भनेपछि यसले भन्न खोजेको साइन कस इन्भर्स टी। अब कस साइन कस इन्भर्स टीलाई हामीले के लेख्न सक्छौँ त, साइन इन्भर्स 1 माइनस टी स्क्वायर लेख्न मिल्छ। यो भनेको 1 माइनस टी स्क्वायर हुन्छ। त्यसै गरी आरएचएसमा कस आर्क साइन टी इज इक्वल्स टु कस साइन इन्भर्स टी इज इक्वल्स टु कस कस इन्भर्स 1 माइनस टी स्क्वायर भनेको, यो भनेको कति आयो त, अन्डर रुट 1 माइनस टी स्क्वायर। हेन्स एलएचएस इज इक्वल्स टु आरएचएस। सो हाम्रो क्वेसन प्रुभ भएको छ। अर्को क्वेसन छ, कस साइन इन्भर्स यु प्लस कस इन्भर्स भी इज इक्वल्स टु भी 1 माइनस यु स्क्वायर माइनस यु 1 माइनस बी स्क्वायर प्रुभ गर्नुपर्नेछ। यो प्रुभ गर्नको लागि यसको प्रुफ हेरौँ। यसको प्रुफको लागि हामी साइन इन्भर्स युलाई ए मानौँ, भनेपछि साइन ए इज इक्वल्स टु यु होइन। अर्को छ कस इन्भर्स भीलाई हामी बी मानौँ, कस बी इज इक्वल्स टु भी आयो भनेपछि अब यहाँबाट के भन्न सकिन्छ त, कस ए भनेको 1 माइनस यु स्क्वायर हुन्छ, साइन बी भनेको 1 माइनस बी स्क्वायर हुन्छ। अब यो भ्यालु हाम्रो एलएचएसमा युज गरौँ। एलएचएस के छ त, कस साइन इन्भर्स यु प्लस कस इन्भर्स बी छ, भनेपछि यो भनेको कस ए प्लस बी भयो। यो भनेको कस ए कस बी माइनस साइन ए साइन बी। अब कस ए भनेको कति छ, 1 माइनस यु स्क्वायर, कस बी भनेको भी छ, साइन ए भनेको यु छ, साइन बी भनेको 1 माइनस भी स्क्वायर छ। हेन्स प्रुफ्ड। अर्को क्वेसन छ, टेन इन्भर्स ए माइनस माइनस टेन इन्भर्स सी भनेको टेन इन्भर्स ए माइनस बी, ए माइनस बी बाई 1 प्लस एबी प्लस टेन इन्भर्स बी माइनस सी डिभाइडेड बाई 1 प्लस टेन इन्भर्स सी भनेको टेन इन्भर्स ए माइनस सी बाई 1 प्लस एसी हुन्छ। अब यहाँनिर हामीले यसको एलएचएस पोर्सन लियौँ भने टेन इन्भर्स ए, अब यहाँ एकतिर टेन इन्भर्स अब यतापट्टि प्लस टेन इन्भर्स बी माइनस टेन इन्भर्स सी लेख्न पायो। यो रह्यो त काटिन्छ, सो मतलब भएन। यहाँनिर के भयो त, यो फर्मुला लगाएपछि टेन इन्भर्स ए माइनस बी बाई 1 प्लस एबी र यतातिर टेन इन्भर्स बी माइनस सी बाई 1 प्लस बिसी के छ त भन्दा, यहाँनिर सोलुसन टेन, यो भनेको टेन इन्भर्स यु माइनस टेन इन्भर्स भी छ। यो हाम्रो एलएचएस भयो। अब हामीलाई के थाहा छ भने टेन इन्भर्स यु माइनस टेन इन्भर्स भीको फर्मुला के हुन्छ त, टेन इन्भर्स यु माइनस भी बाई 1 प्लस युबी। अब टेन टेन इन्भर्स यु माइनस टेन इन्भर्स भी भनेको के भयो त, टेन टेन इन्भर्स यु माइनस भी बाई 1 प्लस युबी इज इक्वल्स टु यु माइनस भी बाई 1 प्लस युबी इज द एन्सर।
अर्को क्वेश्चन छ, साइन इन्भर्स 4/5 प्लस साइन इन्भर्स 5/13 प्लस साइन इन्भर्स 16/65 इजिकल्स टु π/2 प्रुभ गर्नुपर्ने छ। यसको सोलुसन, लेट साइन इन्भर्स 4/5 इजिकल्स टु एक्स, साइन इन्भर्स 5/13 भनेको वाई, साइन इन्भर्स 16/65 भनेको जेड। सो यसलाई के लेख्न पाइयो त अब, साइन एक्स भनेको 4/5, साइन वाई भनेको 5/13, साइन जेड भनेको 16/65। अब हाम्रो गिवन रिलेसन अनुसार के भयो त भन्दा, अब साइन इन्भर्स 4/5 छ, अर्को साइन इन्भर्स 5/13, अर्को छ साइन इन्भर्स 16/65 इजिकल्स टु π/2। अनि यो भनेको एक्स प्लस वाई प्लस जेड इजिकल्स टु π/2, अथवा एक्स प्लस वाई इजिकल्स टु π/2 माइनस जेड, कस एक्स प्लस वाई भनेको कस π/2 माइनस जेड इजिकल्स टु साइन जेड आउँछ, यो भनेको 16/65 भयो। सो अब एलएचएस इज इक्वल्स टु कस एक्स प्लस वाई भनेको कस एक्स इन्टु कस वाई माइनस साइन एक्स इन्टु साइन वाई। अब हामीले के प्रुभ गर्नुपर्छ, कस एक्स प्लस वाई भनेको 16/65 त प्रुभ गर्नुपर्ने होइन, भनेपछि कस एक्स भनेको 1 माइनस साइन स्क्वायर एक्स, अर्को भनेको 1 माइनस साइन स्क्वायर वाई, साइन एक्स भनेको कति छ माइनस 4/5, अर्को 5/13 होइन। अब यो भनेको कति आउँछ त, 1 माइनस 16/25, अर्को 1 माइनस 169 20/65, अर्को भनेको 3/5 इन्टु 12/13 माइनस 20/65, यो भनेको 36/65, यहाँ माइनस 20 छ, यो भनेको कति आयो 16/65, दिस इज द एन्सर। अर्को क्वेसन छ, प्रुभ द्याट टेन इन्भर्स रुट एक्स इज इक्वल्स टु 1/2 कस इन्भर्स 1 माइनस एक्स बाई 1 प्लस एक्स इज इक्वल्स टु 1/2 साइन इन्भर्स 2 रुट एक्स बाई 1 प्लस एक्स। अब यहाँ लेट टेन इन्भर्स रुट एक्स इजिकल्स टु थिटा, टेन थिटा इजिकल्स टु रुट एक्स, टेन स्क्वायर थिटा इजिकल्स टु एक्स। अब वी नो कस टु थिटा इजिकल्स टु 1 माइनस टेन स्क्वायर थिटा बाई 1 प्लस टेन स्क्वायर थिटा, अथवा कस टु थिटा नै कति भयो त 1 माइनस एक्स बाई 1 प्लस एक्स, टु थिटा भनेको कस इन्भर्स 1 माइनस एक्स बाई 1 प्लस एक्स, सो थिटा भनेको कति आयो 1/2 कस इन्भर्स 1 माइनस एक्स बाई 1 प्लस एक्स। त्यसै गरी साइन टु थिटा भनेको, अब यो फर्मुलाहरू एकचोटि डेराइभ गरेर हेर्नु होला, एकदम सजिलो छ। तपाईँले अब यो तरिकाले नगरेर सिधै यो यसलाई अब सपोज यहाँ कस डिराइभ भयो, कसलाई साइनमा लगेर गर्दा पनि हुन्छ, तपाईँलाई जसरी इच्छा लाग्दा गर्दा हुन्छ, तर यो फर्मुलाले चाहिँ तपाईँको धेरै टाइम सेभ गर्छ। यो भनेको 2 रुट एक्स 1 प्लस एक्स, 2 थिटा भनेको साइन इन्भर्स 2 रुट एक्स बाई 1 प्लस एक्स, सो
थीटा बने को 1/2 साइन इन्वर्स 2 रूट एक्स बाई 1 प्लस एक्स 1/2 एक्स इज इक्वल्स टू कस इन्वर्स एक्स यो चाहिँ हामीले सल्व गर्नुपर्ने हो एक्स को भ्यालु निकाल्नु पर्ने यहाँबाट अब हामीले के थाहा छ कस इन्वर्स एक्स भनेको साइन इन्वर्स 1 माइनस एक्स स्क्वायर यो हुन्छ सो अर साइन इन्वर्स 1/2 एक्स इज इक्वल्स टू साइन इन्वर्स 1 माइनस एक्स स्क्वायर हुन्छ अब यहाँनिर अर साइन इन्वर्स 1/2 एक्स माइनस साइन इन्वर्स 1 माइनस एक्स स्क्वायर इज इक्वल्स टू 0 यहाँ साइन इन्वर्स एक्स बाई टू इन्टु 1 माइनस एक्स स्क्वायरको स्क्वायर 1 माइनस एक्स स्क्वायर बाई टू इज इक्वल्स टू 0 अर उतापट्टि साइन लगिदियो भने एक्स बाई टू 1 माइनस 1 प्लस एक्स स्क्वायर माइनस 1 माइनस एक्स स्क्वायर भनेको अब यहाँनिर इन्टु 4 माइनस एक्स स्क्वायर बाई 4 इज इक्वल्स टू 0 अर एक्स बाई टू इन्टु एक्स माइनस 1 माइनस एक्स स्क्वायर 4 माइनस एक्स स्क्वायर बाई 4 इज इक्वल्स टू 0 अर एक्स स्क्वायर बाई 2 माइनस 1 माइनस एक्स स्क्वायर 4 माइनस एक्स स्क्वायर बाई 2 इज इक्वल्स टू 0 अर एक्स स्क्वायर इज इक्वल्स टू 1 माइनस एक्स स्क्वायर 4 माइनस एक्स स्क्वायर फेरि स्क्वायरिङ अनि बोथ साइड्स गरौँ एक्स 4 भनेको 1 माइनस एक्स स्क्वायर 4 माइनस एक्स स्क्वायर यो भनेको 4 माइनस एक्स स्क्वायर माइनस 4 एक्स स्क्वायर प्लस एक्स पावर 4 आयो यहाँबाट कति आयो माइनस 5 एक्स स्क्वायर प्लस 4 इज इक्वल्स टू 0 किनभने यो एक्स 4 काट्यो अनि 5 एक्स माइनस 5 स्क्वायर 4 वान चाहिँ एक्स स्क्वायर इज इक्वल्स टू 4/5 डियर 4 हाम्रो एक्सको भ्यालु कति आयो प्लस माइनस 2/√5 2x इज इक्वल्स टू 5/2 यो पनि सल्भ गर्नुपर्ने होइन अर अब यो कस इन्भर्स सी प्लस कस इन्भर्स डीको फर्मुला लगायौँ भने यो भनेको एक्स इन्टु 2x माइनस 1 माइनस एक्स स्क्वायर इन्टु स्क्वायर इज इक्वल्स टू 5/2 छ यहाँ अब कसलाई उता लाँदाखेरि यो भनेको 2x स्क्वायर यतापट्टि माइनस 1 माइनस एक्स स्क्वायर 1 माइनस 4 एक्स स्क्वायर इज इक्वल्स टू कस 90 भनेको 0 अरू टर्मलाई उता लगौँ 2x स्क्वायर इज इक्वल्स टू 1 माइनस एक्स स्क्वायर 1 माइनस 4 एक्स स्क्वायर अब स्क्वायरिङ अनि बोथ साइड्स गऱ्यो भने यहाँ 4x पावर 4 आउँछ इज इक्वल्स टू 1 माइनस एक्स स्क्वायर 1 माइनस 4 एक्स स्क्वायर यसले कति दिन्छ 1 माइनस 4 एक्स स्क्वायर माइनस एक्स स्क्वायर प्लस 4x पावर 4 यो र यो टर्म काट्यो यहाँनिर कति 1 माइनस 5 एक्स स्क्वायर इज इक्वल्स टू 0 एक्स स्क्वायर इज इक्वल्स टू 1/5 सो एक्स भनेको प्लस माइनस 1/√5 हाम्रो एन्सर भयो अर्को क्वेसन टेन इन्भर्स एक्स प्लस टेन इन्भर्स माइनस एक्स इज इक्वल्स टू 0 छ अब हाम्रो फर्मुला हालौँ यसको फर्मुला भनेको टेन इन्भर्स एक्स माइनस एक्स बाई 1 माइनस एक्स स्क्वायर इज इक्वल्स टू 0 छ
यहाँ के आया तो यहाँ प्लस एक्स आए क्यों भादा व एक्स माइनस एक्स बाई वन वन माइनस एक्स इंटू माइनस एक्स भाई सो प्लस आया ये जीरो गए एक्स माइनस एक्स बाई वन प्लस एक्स स्क्वायर इज इक्वल्स टू टेन जीरो भनेको जीरो हुन्छ अब यहाँनिर के भयो त भन्दाखेरि एक्सको जुनै भ्यालुले पनि यसलाई सपोर्ट गर्ने भयो सो यहाँनिर एभ्री कुनै सबै सोल्युसन हुनु किनभने अब एक्स माइनस यहाँ वान प्लस एक्स स्क्वायर इज इक्वल्स टू जिरो छ एक्सको जुनै भ्यालु हाले पनि यो क्वेसन त जिरो हुन्छ सल्भ हुन्छ सो एक्सको सोल्युसन सबै चाहिँ रियल लाइनमा पर्छ अर्को क्वेसन हेरौँ साइन इन्भर्स टु ए बाई वान प्लस ए स्क्वायर माइनस कस इन्भर्स वान माइनस बी स्क्वायर बाई वान प्लस बी स्क्वायर भनेको टु टेन इन्भर्स एक्स हुन्छ पुट ए इज इक्वल्स टु टेन थिटा देयरफोर थिटा इज इक्वल्स टु टेन इन्भर्स ए हुन्छ भने जस्तै अब यहाँनिर के भयो त साइन इन्भर्स टु ए बाई वान प्लस ए स्क्वायर भनेको साइन इन्भर्स टु टेन थिटा बाई वान प्लस टेन स्क्वायर थिटा टेन थिटा प्लस टेन थिटा बाई वान प्लस अब यो भनेको त सिधै साइन टु थिटा भनेर लेख्न सकिन्छ किन भन्दाखेरि यो भनेको सेक स्क्वायर थिटा यो भनेको टु टेन थिटा सेक स्क्वायर थिटा अब यहाँ साइन थिटा बाई कस थिटा आउँछ र कस थिटा काटेर यहाँनिर टु साइन थिटा कस थिटा रहन्छ यो भनेको सो साइन टु थिटा यो भनेको टु थिटा भनेपछि टु टेन इन्भर्स टु टेन इन्भर्स ए भयो सिमिलरली पुट बी इज इक्वल्स टु टेन पुट बी इज इक्वल्स टु टेन थिटै राख्यो भने यो भनेको के हुन्छ थिटा इज इक्वल्स टु टेन इन्भर्स बी अब यो भनेको के भयो त भन्दाखेरि कस इन्भर्स वान माइनस टेन स्क्वायर थिटा वान प्लस टेन स्क्वायर थिटा कस इन्भर्स यो कस टु थिटा आउँछ यो भनेको टु थिटा सो टु टेन इन्भर्स बी आउँछ होइन अब यो भनेको सो टु टेन इन्भर्स ए माइनस टेन इन्भर्स बी इज इक्वल्स टु टु टेन इन्भर्स एक्स यो भनेको टु टेन इन्भर्स ए माइनस बी बाई वान प्लस एबी इज इक्वल्स टु टु टेन इन्भर्स एक्स टु टु काटिन्छ सो एक्स इज इक्वल्स टु ए माइनस बी बाई वान प्लस एबी हाम्रो एन्सर हुन्छ सो एक्सको भ्यालु भेट्न लागेको थियो त्यही भयो अर्को क्वेसन छ प्रुभ द्याट ए इज इक्वल्स टु एक्स प्लस वाई प्लस जेड इज इक्वल्स टु एक्स वाई जेड इफ टेन इन्भर्स एक्स प्लस टेन इन्भर्स वाई प्लस टेन इन्भर्स जेड इज इक्वल्स टु पाई सोल्युसन टेन इन्भर्स हामीलाई यो हाम्रो कन्स्टेन्ट दिएको छ सरी यो कन्स्टेन्ट होइन यो प्रुभ गर्नु पर्ने कन्स्टेन्ट चाहिँ हाम्रो टेन इन्भर्स एक्स प्लस टेन इन्भर्स वाई प्लस टेन इन्भर्स जेड इज इक्वल्स टु पाई हुन्छ टेन इन्भर्स एक्स टेन इन्भर्स वाई प्लस टेन इन्भर्स जेड इज इक्वल्स टु पाई छ सुरुमा के गरौँ टेन इन्भर्स जेडलाई उता लगिदिएर यहाँनिर टेन इन्भर्स ए प्लस टेन इन्भर्स बीको फर्मुला ल्यायौँ भने टेन इन्भर्स एक्स प्लस वाई वान बाई एक्स माइनस वाई
भनेको 180 माइनस 10 इन्वर्स जेड. अब यो भनेको यहाँनिर एक्स प्लस वाई बाई वन माइनस एक्स वाई इज इक्वल्स टू 10 इन्वर्स 180 माइनस 10 इन्वर्स जेड भयो. यो भनेको कति आउँछ त भन्दाखेरि माइनस 10 इन्वर्स जेड इज इक्वल्स टू माइनस जेड आउँछ यहाँनिर. यो भनेको एक्स प्लस वाई बाई वान माइनस एक्स वाई. एक्स प्लस वाई भनेको माइनस जेड प्लस एक्स वाई जेड अथवा एक्स प्लस वाई प्लस जेड इज इक्वल्स टू एक्स वाई जेड. यहाँनिर 180 माइनस यो भनेको त थिटा हो होइन. 180 माइनस थिटा गरे जस्तो यो भनेको त माइनस 10 थिटा आइहाल्छ. सो माइनस 10 इन्भर्स जेड भयो. यहाँनिर माइनस जेड आयो त्यही भएर. सो दिस इज द प्रुफ. कस इन्भर्स एक्स प्लस कस इन्भर्स वाई प्लस कस इन्भर्स जेड भनेको पाई हुन्छ भने सो द्याट एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर प्लस टू एक्स वाई जेड इज इक्वल्स टू वान हुन्छ. अब यसको प्रुफ हेरौँ. कस इन्भर्स एक्स प्लस कस इन्भर्स वाई प्लस कस इन्भर्स जेड इज इक्वल्स टू पाई छ. यतापट्टि कस इन्भर्स एक्स प्लस कस इन्भर्स वाई इज इक्वल्स टू 180 माइनस कस इन्भर्स जेड छ. अब कसको फर्मुला लगाऊँ. यहाँ कस इन्भर्स यहाँनिर एक्सवाई माइनस अन्डर रुट वान माइनस एक्स स्क्वायर वान माइनस वाई स्क्वायर. यो भनेको 180 माइनस कस इन्भर्स जेड होइन. यो भनेको एक्सवाई माइनस रुट अन्डर वान माइनस एक्स स्क्वायर वान माइनस वाई स्क्वायर. यो भनेको कस 180 माइनस कस इन्भर्स जेड भनेको माइनस कस कस इन्भर्स जेड इज इक्वल्स टू माइनस जेड आयो. अब जेडलाई यता लगौँ, यो पोर्सनलाई उता पुऱ्याइदिउँ. एक्सवाई प्लस जेड भनेको वान माइनस एक्स स्क्वायर वान माइनस वाई स्क्वायर होइन. स्क्वायरिङ अन बोथ साइड्स गऱ्यो भने वान माइनस एक्स स्क्वायर वान माइनस वाई स्क्वायर. यो भनेको एक्स स्क्वायर वाई स्क्वायर प्लस टू एक्स वाई जेड प्लस जेड स्क्वायर भनेको वान माइनस वाई स्क्वायर माइनस एक्स स्क्वायर प्लस एक्स स्क्वायर वाई स्क्वायर. एक्स यो काट्यो, हाम्रो के आयो त सोल्युसन. अब यो सबैलाई उता लगिदिउँ भने एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर प्लस टू एक्स वाई जेड इज इक्वल्स टू वान, विच इज आवर रिक्वायर्ड एन्सर. नेक्स्ट क्वेसन. साइन इन्भर्स एक्स माइनस ए बाई ए माइनस बी इज इक्वल्स टू कस इन्भर्स ए माइनस एक्स बाई ए माइनस बी इज इक्वल्स टू 10 इन्भर्स एक्स माइनस बी बाई ए माइनस एक्स. प्रुभ गर्नुपर्नेछ. लेट साइन इन्भर्स एक्स माइनस ए बाई ए माइनस बी इज इक्वल्स टू थिटा मानौँ भने डियरफोर साइन थिटा इज इक्वल्स टू एक्स माइनस ए बाई ए माइनस बी. अब दुइटै साइड स्क्वायर गरौँ. साइन स्क्वायर थिटा इज इक्वल्स टू एक्स माइनस ए बाई ए माइनस बी. वान माइनस कस स्क्वायर थिटा भनेको एक्स माइनस ए बाई ए माइनस बी. वान माइनस एक्स माइनस ए बाई ए माइनस बी इज इक्वल्स टू कस स्क्वायर थिटा. यो भनेको कस स्क्वायर थिटा इज इक्वल्स टू ए माइनस बी माइनस एक्स प्लस ए बाई ए माइनस बी. यहाँ बी हुन्छ, यो बी, यो बी, यो बी भयो. सो कस थिटा इज इक्वल्स टू के आयो त ए माइनस एक्स बाई ए माइनस बी. कस स्क्वायर थिटा भनेको कस थिटा भनेको के आयो ए माइनस एक्स बाई ए माइनस बी. र थिटा भनेको कस इन्भर्स ए माइनस एक्स बाई ए माइनस बी. ठिक छ. अब हामीलाई
अर्को निकालौँ, टेन थिटा भनेको साइन थिटा बाई कस थिटा। साइन थिटा भनेको हाम्रो के हो भन्दाखेरि एक्स माइनस बी बाई ए माइनस बी, र माथि कस थिटा हामीले कति निकाल्यौँ, ए माइनस एक्स बाई ए माइनस बी, भनेपछि एक्स माइनस बी बाई ए माइनस एक्स हाम्रो टेन थिटा आयो। देयरफोर थिटा इज इक्वल्स टु टेन इन्भर्स एक्स माइनस ए बाई ए माइनस एक्स। र थिटाको भ्यालु अब के भयो त भन्दाखेरि, सो हाम्रो के प्रुफ भयो, साइन इन्भर्स एक्स माइनस बी बाई ए माइनस बी इज इक्वल्स टु कस इन्भर्स ए माइनस एक्स बाई ए माइनस बी इज इक्वल्स टु टेन इन्भर्स एक्स माइनस ए बाई ए माइनस बी, विच इज आवर रिक्वायर्ड प्रुफ।